नमस्कार। एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। सुदूरपश्चिमको तराईलाई र हिमालसँग जोड्ने छोटो सडक बन्दै। कञ्चनपुरदेखि बझाङ जोड्ने 150 किलोमिटर दैजी देउरा सडकको 11 खण्डमा काम हुँदै। सुदूरपश्चिमका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 124 जनामा संक्रमण पुष्टि। सुदूरपश्चिममा संक्रमितको संख्या 12,000 पुग्यो। भारतबाट कष्टकर यात्रा गरेर नेपाल भित्रिएका नागरिक सीमामै अटो र बस सञ्चालकबाट ठगिँदै। यात्रुले गुनासो गरे पनि सरकारी निकायले नसुनेको पीडितहरूको गुनासो। एडीबीको लगानीमा उपमहानगरका सडक स्तरोन्नतिको काम अझै सुरु भएन। जीर्ण सडक र उच्च सवारी चापले ट्राफिक व्यवस्थापन भद्रगोल। अब समाचार विस्तारमा। 4 जिल्ला जोड्न तराईबाट बझाङ पुग्ने छोटो सडकको मार्ग निर्माण कार्य सुदूरपश्चिम प्रदेश सरकारले तीव्र पारेको छ। 150 किलोमिटर लामो दैजी जोगबुढा चिरकुटे बेलापुर डुङ्गाड देउरा सडक योजना विभिन्न 11 खण्डमा विभाजन गरेर भौतिक पूर्वाधार विकास मन्त्रालयले निर्माण कार्य अघि बढाएको छ। यस सडक योजनाले डडेलधुराको सदरमुकाम अमरगढीलाई दैजीबाट छोटो दूरीमा जोड्नेछ। अहिलेसम्म डडेलधुरा सदरमुकाम र बझाङ जाने एकमात्र मार्ग अत्तरिया भएर जाने भीमदत्त राजमार्ग हो। सुदूरपश्चिम सरकारले छनौट गरेका प्रदेशका गौरवका योजनामध्ये दैजी जोगबुढा चिरकिट्टे बेलापुर डुङ्गाड देउरा सडक एक हो। पहाड र हिमालबाट तराई आवतजावत गर्ने छोटो बाटोका रूपमा दैजी जोगबुढा चिरकिट्टे बेलापुर डुङ्गाड देउरा सडक योजनालाई अघि बढाएको सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले बताउनुभयो। निर्माणको काम तीव्र रूपमा अगाडि बढिरहेको छ र यो यहाँहरूले नै देख्न सक्नुहुन्छ। यो काम अत्यन्त तीव्र गतिमा अगाडि बढिरहेको छ। म यो कामबाट अत्यन्त सन्तुष्ट छु, किनभने छोटो समयमा यति धेरै कामहरू भएको छ। सो सडक योजना क्षेत्रमा ठूलो जनसङ्ख्याको बसोबास भएकोले यसले उनीहरूको आर्थिक विकासमा पनि सहयोग गर्ने अपेक्षा सरकारले गरेको छ। आर्थिक वर्ष 2075-76 मा भौतिक पूर्वाधार विकास मन्त्रालयले दैजी जोगबुढा चिरकिट्टे बेलापुर डुङ्गाड देउरा सडक योजना सहित 7 वटा गौरवका योजना सुरु गरेको थियो। सडक योजनामा अहिले 48 किलोमिटरमा कालोपत्रे र 7 किलोमिटरमा स्तरोन्नतिको काम भइरहेको छ। पूर्वाधार कार्यालय डडेलधुराका प्रमुख सिनियर डिभिजनल इन्जिनियर रामचन्द्र खत्रीका अनुसार लिपाना गाईबादे खण्डमा 11.5 किलोमिटर, गाईबादे जोगबुढा खण्डमा 5.5 किलोमिटर, जोगबुढा खजुरानी खण्डमा 4 किलोमिटर, पोखरा बेलापुर डुङ्गाड खण्डमा 10 किलोमिटर सडक कालोपत्रे भइरहेको छ भने सलौन चिरकिट्टे खण्डको 7 किलोमिटर सडकमा ग्राभेल भर्ने काम भइरहेको छ। छेला लिपना 16 किलोमिटर पनि कालोपत्रे भइरहेको पूर्वाधार कार्यालय महेन्द्रनगरका सूचना अधिकारी हेमराज भट्टले बताउनुभयो। बन्दताल चुनेपानी सिद्ध सरोवर सडक, त्यसै गरी चाहिँ दैजी लिपना जोगबुढा सडक, यो चाहिँ हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालयको आर्थिक सहयोग र कञ्चनपुर पूर्वाधार विकास कार्यालयको चाहिँ सहजीकरणमा चाहिँ यो सडकहरू निर्माण भइरहेछन्। छेला लिपना सडक खण्ड सङ्घीय सरकारले टेन्डर गरेर प्रदेश सरकारलाई हस्तान्तरण गरेको सशर्त अनुदानको आयोजना हो। अरू सबै प्रदेश सरकारले नै निर्माण गरिरहेको छ। उक्त योजना अन्तर्गतको दैजी छेला खण्डको 5 किलोमिटर यसअघि नै कालोपत्रे भइसकेको छ भने महाकाली राजमार्गमा पर्ने पोखरा जोगिनी खण्डको 7 किलोमिटर पनि यसअघि नै कालोपत्रे भइसकेको छ। प्रदेश गौरवको योजना अन्तर्गत पर्ने सबै सडक खण्डमा ट्र्याक खोल्ने काम भइसकेको पूर्वाधार कार्यालय डडेलधुराका प्रमुख सिनियर डिभिजनल इन्जिनियर खत्रीले बताउनुभयो। ती क्षेत्रमा कालोपत्रे गर्न मात्र बाँकी छ। बेतकोट नगरपालिका क्षेत्रमा पर्ने केही सडक खण्डको कालोपत्रे सुरु भइसकेको र केहीको काम सुरु हुने प्रक्रियामा रहेको बेतकोट नगरपालिकाका मेयर अशोक कुमार चन्दले बताउनुभयो। यो
सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारका बिचमा कार्यविस्तृतीकरणले गर्दाखेरि कसले निर्माण गर्ने भन्ने टुङ्गो नभएका कारणले गर्दाखेरि केही समय बिचमा अल्पत्र पर्यो। सम्बन्धित निर्माण व्यवसायीले काम गर्न पाएन र फेरि गएको वर्षदेखि यो काम शुभारम्भ भएको छ। त्यसो हुँदाखेरि यो वर्षको यो महिना असोज महिनाभित्रै 3-4 किलोमिटर कालोपत्री गरिसक्ने योजनाका साथ निर्माण कम्पनी लागेको छ। सिनियर डिभिजनल इन्जिनियर खत्रीले आयोजना निर्माणपछि डडेलधुराको भित्री मधेसका बासिन्दा अति छोटो बाटो भएर जिल्ला सदरमुकाम जान पाउने बताउनुभयो। अहिलेसम्म डडेलधुराको भित्री मधेस क्षेत्रका बासिन्दा डोटी जिल्लाको बुडर भएर जिल्ला सदरमुकाम अमरगढी जाने गरेका छन्। सुदूरपश्चिम प्रदेशका थप 124 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। प्रदेशका 4वटा प्रयोगशालामा बुधबार गरेको परीक्षणमा 124 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा बुधबार 281 जनाको परीक्षण गर्दा थप 51 जनामा संक्रमण पुष्टि भएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कैलालीको धनगढी उपमहानगरपालिकाका थप 36 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। कैलालीकै गोदावरी नगरपालिका र कैलाली गाउँपालिकाका 2 जना, टिकापुर नगरपालिकाका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाका 5 जना, बेतकोट नगरपालिकाका 3 जना, कृष्णपुर नगरपालिकाका 1 जना र अछामको मंगलसै नगरपालिकाका 1 जनामा समेत संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। अछामको कमल बजार प्रयोगशालामा 131 जनाको पीसीआर परीक्षण गर्दा 39 पुरुष 7 जना महिला गरी 46 जनामा संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमण पुष्टि हुनेमा बान्नीगढी जयगढ गाउँपालिकाका 27 जना, मंगलसै नगरपालिकाका 9 जना, चौरपाटी गाउँपालिकाका 2 जना, कमलबजार नगरपालिकाका 1 जना छन्। प्रयोगशालाका सूचना अधिकारी टेक बहादुर बेष्टले मल्लेख गाउँपालिकाका 1 जना पुरुष 15, सापेबगर नगरपालिकाका 2 जना पुरुषमा पनि संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। बाजुराको स्वामी कार्तिक गाउँपालिकाका 1 जना पुरुष र बुढीगंगा नगरपालिकाका 2 जना पुरुषमा समेत संक्रमण पुष्टि भएको छ। उता डडेलधुरा अस्पतालको प्रयोगशालामा 22 र बैतडी जिल्ला अस्पतालको प्रयोगशालामा 5 जनामा समेत कोरोना भाइरसको संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 11,979 पुगेको छ। संक्रमण पुष्टि भएका 9,677 डिस्चार्ज भएका छन् भने हालसम्म 43 जना संक्रमितको मृत्यु भएको छ। गौरीफन्टा नाका भएर नेपाल आउने तथा जाने यात्रु दैनिक लुटिँदै र ठगिँदै आएका छन्। भारतबाट कष्टकर यात्रा गरेर नेपाल भित्रिएका नागरिक सीमामै अटो र बस सञ्चालकहरूबाट ठगेका हुन्। यात्रुबाट चर्को भाडा लिएर सीमा क्षेत्रमा वारपार गराउँदा पनि 3 ठाउँमा सुरक्षा जाँच गरिरहेका सुरक्षाकर्मीले वास्ता गर्दैनन्। गौरीफन्टा नाकादेखि मोहनाको होल्डिङ सेन्टर पुर्याउन मात्रै यात्रुबाट 200 देखि 1000 रुपियाँसम्म भाडा असुल्ने गरेको यात्रुहरूले गुनासो गरेका छन्। धनगढीका अटो चालकहरूले यात्रुहरूसँग मनोमानी भाडा लिँदै आएको यात्रुहरूको गुनासो छ। डोके बजारबाट मोहना पुल कटाई होल्डिङ सेन्टरसम्म मात्रै पुर्याएका 200 देखि 1000 सम्म लिने गरेको यात्रुहरूले गुनासो गरेका छन्। अटो चालकहरूले 2 मिनेटको बाटो पनि चर्को मूल्य लिने गरेको स्थानीय सन्तोष मगरले बताउनुभयो। कोरोनाले आर्थिक स्थिति अत्यन्तै कमजोर भएको बेला एउटा नेपालीले अर्को नेपालीलाई बाटोमा नै मनोमानी भाडा लिइरहेको प्रति प्रशासन मौन बनेको उहाँले बताउनुभयो। तपाईको यहाँ इन्डियादेखि मान्छेहरू तमाम धेरै टाढादेखि आइरहेका हुन्छन् हैन। उहाँदेखि अब त्यहाँदेखि सामान ल्याएको मान्छे एउटा मान्छे व्यक्तित्व 500 800 देखि लिएर 1000सम्म भाडासम्म उठाइरहेका छन्। यहाँदेखि सबैको यहाँदेखि होल्डिङ सेन्टर जान्छ 2 मिनेटको बाटो छैन, 200 300 देखि लिएर 700 सम्म लुटिरहेका हुन्छन्। यहाँदेखि अब हामीले पनि डाइरेक्ट यहाँदेखि पुरा गरेर जान्छौँ। भन्ने मान्छे आयो भने उनीहरूले हामी होल्डिङ सेन्टर जबरजस्ती गरेर होल्डिङ सेन्टर पुऱ्याएको हुन्छ तिनीहरूले हैन। जबरजस्ती पुऱ्याइरहेका हुन्छन्। हामीले जुन चाहिँ यहाँदेखि सुविधा पनि दिइरहेका हुन्छ। उनीहरूको इच्छा अनुसारले जानु छ भने हामी पहिले पुरा गरिरहेका हुन्छौँ हैन। र कुरो गर्दैन भने पनि ठिकै छ। उनीहरूले यहाँदेखि होल्डिङ सेन्टर लानको लागि 200 300 400 2 मिनेटको बाटो हुँदैन, त्यति पैसा लिइरहेका हुन्छन्। हामीले गर्दाखेरि चाहिँ हामी जान्छौँ भनेपछि तिनीहरूले अब यिनीहरूले लुट्छ यताउता गर्छ भन्ने हामीले कुरो गरिरहेका हुन्छौँ। हामी एउटा पेट्रोल युनियन चलाउने ड्राइभरहरू सबै अटोवाला साथीहरू छन् हैन, उहाँहरूसँग तपाईँले बुझ्दा हुन्छ कि एकपालि। हरेक कुरामा महँगी बढिरहेको र आफ्नो देशमा गरेर खान नसक्ने अवस्था रहेको भन्दै भारत जान लागेका कालु भुलले नेपाली नै ठगिन दुःखद भएको बताउनुभयो। टिकटमा त कालोबजारी छ नै, 2 मिनेटकै बाटोमा पनि अटो तथा अन्य सवारी साधनले मनोमानी भाडा लिइरहेको प्रति उहाँले दुखेसो पोख्नुभयो। किनकि अब गरिब जनता मान्छेहरूलाई जो कमाएर खाने
कमाउने जो तपाईँको जो यो हामी मजदुर छौँ नि, हजुर मजदुरको चाहिँ कुनै चिज भाउ बढाएको छैन, न रेट बढाएको छ। यो महँगाई मात्रै बढाउँछन् कि त्यो अलि चाहिँ गलत गरिरहेछन् होइन, ब्ल्याक गरे जस्तो होइन। मान्छे अब मजबुरीले पनि बाध्यतालाई दिन लाग्छन् होइन, त्यो चाहिँ अब अलिकता सोच्नुपर्ने कुरा हो होइन। अधिकांश यात्रुहरू भने अटो व्यवसायीले जति भाडा भन्यो त्यति अनुसारले भाडा दिँदा आफै लुटिने गरेको प्रहरी बताउँछन्। मनोमानी भाडा लिए पनि यात्रुहरूले प्रहरीलाई सम्पर्क नगर्दा कसैलाई कारबाही गर्न नसकेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख वीरेन्द्र बहादुर बोहराले बताउनुभयो। अब यसमा यो अटो व्यवसायीहरू अहिले अब कुनै सङ्घ बनाएर या कुनै सङ्घ स्थापना गरेर आबद्ध भएको छैन। अब यिनीहरूले चाहिँ सबै पर्सनली हिसाबले चाहिँ चलाइरहेका छन्। अब यसमा चाहिँ हामीले अटो व्यवसायीहरूलाई चाहिँ अब विभिन्न समयमा चाहिँ अब तपाईँहरू तोकिएको भाडा मात्रै लिनुहोस्, त्योभन्दा बढी नलिनुहोस्, जनगुनासो आइरहेको छ भनेर चाहिँ हामीले चाहिँ त्यो किसिमको चाहिँ ओरिएन्टेसन प्रशिक्षण चाहिँ दिएका छौँ। अब 20-40 जना कुनै ठाउँमा भेला जम्मा गरेर यिनीहरूको चाहिँ अनि तपाईँ लाइसेन्स बोक्नुहोस् अनि त्यसपछि कागजपत्रहरू राख्नुहोस् भनेर भनेका छौँ। अब तर अब यो काहीँ कतै फाटाफुट्टा अब यिनीहरूले बढी लिएको भन्ने पनि छ। अब त्यसको लागि चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा चेकिङहरू राखेका छौँ। अब यसको मुख्य कारण के छ भने यिनीहरूले टिकट काट्दैनन्। टिकट नकाटेपछि अब कुनबाट कति लिए भन्न चाहिँ हामीले अनुगमन गर्न गाह्रो हुन्छ। अब यसमा चाहिँ जुन अब पेसेन्जरहरू हुन्छ उनीहरूले चाहिँ फलाना ठाउँबाट चाहिँ फलाना व्यक्तिहरूले चाहिँ फलाना अटोले चाहिँ बढी पैसा लियो भने हामी कहाँ तत्काल कम्प्लेन गऱ्यो भने त्यसलाई चाहिँ हामी कानुन दायरामा ल्याउँछौँ, कानुनमा पनि कडा कार्य पनि गर्छौँ। यात्रुहरूसँग चर्को भाडा असुलिरहेको भन्ने समाचारहरू आइरहँदा पनि अनुगमनकारी निकाय मौन बसेर उनीहरूको निवेदन पर्खिने हो भने अझै यात्रुहरू लुटिने क्रम रोकिने छैन। महेश बडु, STS न्युज, धनगढी। सरकारले प्रतिबन्ध लगाए ता सुदूरपश्चिम प्रदेशमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका 200 बढी नेता कार्यकर्ता पक्राउ परेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार 2075 सालको फागुन 10 गतेदेखि हालसम्म गरी विप्लवका 205 जना नेता कार्यकर्ता पक्राउ परेका छन्। सुदूरपश्चिम प्रदेशमा पक्राउ परेका नेकपाका नेता कार्यकर्ता मध्ये 24 जनालाई अदालतको आदेशपछि पूर्वपक्षका लागि कारगार चलान गरिएको छ भने 165 जना मुद्दा दर्ता भई छुटेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। 12 जना सोधपुछपछि छुटेको प्रहरीको तथ्याङ्कमा छ भने 4 जनामाथि अनुसन्धान जारी छ। पक्राउ परेकाहरूमाथि प्रहरीले 191 मुद्दा दर्ता गरेको जनाएको छ भने 2 वटा मुद्दा दर्ता गर्न बाँकी रहेको छ। मोरङमा विप्लव समूहले शिक्षकको अपहरण गरी हत्या गरेको घटनाले विप्लव समूहले हिंसाको बाटो अँगालेको भन्दै सुदूरपश्चिममा समेत सुरक्षा सतर्कता बढाइएको प्रहरीले जनाएको छ। STS न्युजमा एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिमको तराईलाई र हिमालसँग जोड्ने छोटो सडक बन्दै कञ्चनपुरदेखि बझाङ जोड्ने 150 किलोमिटर दैजी देउरा सडकको 11 खण्डमा काम हुँदै। सुदूरपश्चिमका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 124 जनामा संक्रमण पुष्टि। सुदूरपश्चिममा संक्रमितको संख्या 12,000 पुग्यो। भारतबाट कष्टकर यात्रा गरेर नेपाल भित्रिएका नागरिक सीमामै अटो र बस सञ्चालकबाट ठगिँदै यात्रुले गुनासो गरे पनि सरकारी निकायले नसुनेको पीडितहरूको गुनासो। एडीबीको लगानीमा उपमहानगरका सडक स्तरोन्नतिको काम अझै सुरु भएन। जीर्ण सडक र उच्च सवारी चापले ट्राफिक व्यवस्थापन भद्रगोल। ब्रेकपछि STS न्युजमा स्वागत छ। अब बाँकी समाचार। धनगढीमा बिग्रित अवस्थामा रहेका सडकहरूका कारण स्थानीयहरूले शास्ति खेप्नु परेको छ। पछिल्लो समय सवारी चापका कारण बिग्रदै गएको शहीद गेट क्याम्पस गेट सडक खण्ड पुनर्निर्माण गर्न ठेक्का सम्झौता भएको लामो समयसम्म काम सुरु नभएको भन्दै स्थानीयहरूले गुनासो गरेका छन्। सरकारले सडक क्षेत्रका संरचना हटाउन बारम्बार सूचना जारी गरे पनि कालोपत्रीको काम भने सुरु हुन नसकेको छैन। सडकमा उड्ने धुलोका कारण मानव स्वास्थ्यमा समेत असर परिरहेको भन्दै सडक कालोपत्रीको काम चाँडो सुरु गर्नुपर्ने स्थानीयहरूले माग गरेका छन्। तर निर्माण कम्पनीले भने सम्झौता अघिभित्र जसरी पनि काम सक्ने दावी गरेको छ।
बिग्रदो अवस्थामा रहेका सडकका कारण धुलो र हिलोको शास्ति खेप्नु परेको धनगढीका स्थानीय वासीहरूले गुनासो गरेका छन्। अन्य सडकहरूको समस्या सामान्य भए पनि शहीद गेटदेखि क्याम्पस गेटसम्मको सडक खण्डको अवस्था भने जटिल देखिएको छ। पछिल्लो समय निकै व्यस्त हुँदै गएको उक्त सडक कालोपत्रे गर्न ठेक्का सम्झौता भएको 6 महिनासम्म पनि काम सुरु हुन सकेको छैन। सवारीको चापले सडकको अवस्था बिग्रदै गएको र समयमै मर्मत तथा पुनर्निर्माण नहुँदा हिलो तथा धुलोले स्वास्थ्यमा समेत समस्या ल्याइरहेको स्थानीयवासीहरूले गुनासो गरेका छन्। तिहारपछि नै सुरु गर्ने भनेको थियो हैन, त्यो खै कहिले अहिलेसम्म यसले गर्दा अब हामीहरूलाई त यताउति जान सबै कुराहरू यस्तो समस्या भइरहेको छ। अब जसमा धुवा धुलोले गर्दा न त मतलब घरको भित्रै पनि धुवाले भरिएर होइन यस्तो कन्डिसन भएको छ कि साह्रै गाह्रो छ कि अब विद्यार्थीहरू हिँडिरहन्छन्, कर्मचारीहरू हिँडिरहन्छन्, यत्रो मान्छेहरू हिँडिरहन्छन्, यो बाटोकोले त सबैलाई एकदम समस्यामै पाइरहेको छ। त्यो खै निर्णय नै भइसक्यो भन्ने गरेको थियो होइन, एडिबीले कसले लिया भन्ने सुनेको थियो अलिअलि, हाम्रो त अब त्यति थाहा पनि छैन र त्यो अनुसार अब चाहिँ हुनुपर्ने हो कि अहिलेसम्म त खै त्यो काम यस्तो लापरवाही हो कि अब यो चाहिँ के हो, यो बाटो मात्र अवस्था यस्तो छ कि साह्रै गाह्रो अवस्था छ कि पानी परेको हिलोले वहाँ त्यहाँ गाडी आइरहेको छ भनेपछि यहाँ कहाँ जाउँ के जाउँ बाटो तहस महस हुन्छ कि मान्छेहरूको होसै उठ्छ कि यस्तो कन्डिसन छ कि धुलो माटोले गर्दा त साह्रै नै अब यो धुलोले रोग अहिलेको यो कोभिड-19 भन्ने यो महामारी फैलिएको बेला यो धुलो माटी साह्रै नै समस्या फैलिएको छ। यसले गर्दाखेरि हामी एकदमै मारमा छौँ, हिँड्न गाह्रो छ। धुलो माटोले यो भित्र माटो भरिन्छ, पानी पनि कति हाल्दा एकदमै बिजोग भइसक्यो। स्थानीयका अनुसार नगर सरकारले सो सडक कालोपत्रे गर्ने भन्दै सडकको क्षेत्राधिकार भित्र पर्ने घर तथा अन्य संरचनाहरू हटाउन सूचना जारी गरेको थियो भने कतिपयको संरचना तोड्न नगरपालिकाले नै सुरु गरेको थियो। सरकारले देखावटी काम थालेको लामो समयसम्म पनि कालोपत्रेको कुनै सुरसार नभएको र सरकारले जनतालाई बारम्बार त्रसित तथा आतंकित पार्ने काम गरेको स्थानीयहरूको दुखेसो छ। तर नगर सरकारले भने काम सुरु गर्न ठेक्का सम्झौता भइसकेकाले चाँडै काम हुने अपेक्षा गरिए पनि कोरोना तथा निर्माण कम्पनीको सुस्त व्यवस्थापनका कारण ढिला भएको बताएको छ। आवश्यक जग्गा मुआब्जाका लागि स्थानीयहरूको सहमति लिइसकेको र काम सुरु गर्न निर्माण कम्पनीलाई ताकेता गरिरहेको धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी बताउनुहुन्छ। टेन्डर प्रक्रियाहरू सबै सिद्धिएर अब कार्यान्वयन प्रक्रियामा त्यो गइसकेको छ र जो निर्माण व्यवसाय हुनुहुन्छ उहाँले आफ्नो अफिस पनि खडा गरिसक्नु भएको छ। हिजो आज बिहान नै हामी त्यसको चाहिँ चौराहाबाट शिलान्यास गर्ने भन्ने प्रोग्राम थियो, तर पनि अब केही कारणवश जुन प्राविधिक टोली छ उहाँको जो कन्सल्टेन्सी हुनुहुन्छ कन्सल्टेन्टको पनि अफिस अलग्गै खडा गर्नुपर्ने हुन्छ, किनभने निरन्तर त्यसलाई अनुगमन गर्नुपर्ने हुन्छ र उहाँ चाहिँ आउन नसक्नु भएको कारणले अब सायद 2-3 दिनभित्रमा यो शिलान्यास सुरु भइहाल्छ। हामीहरूले जुन ठाउँमा हाम्रो सडक या नाली जे बन्ने हो त्यो ठाउँमा पूर्व हामीले स्वीकृति लिनुपर्छ पब्लिकको र पहिल्यै हामीले सहमतिहरू लिइसकेका छौँ र त्यस्तो धेरै ठुलो संरचनाहरू भत्किने खालको अवस्था पनि छैन र प्राय भनौँ न 90-95% को हामीसित सहमति आइसकेको छ। हामीले त्यो पठाइ पनि सकेका छौँ। उक्त सडक 2 वर्षमा काम सम्पन्न गर्ने गरी कालिका कन्स्ट्रक्सन प्रालीले गत असारमा ठेक्का सम्झौता गरेको थियो। सो सडकसँगै धनगढीको चौराहा कैलाली पुल सडक, क्याम्पस गेट जाखुरताल सडक, डिबोटी स्याउले सडक, गुल्म चर्च सडक, मालपोत र हसनपुर रोड गरी 7वटा सडकमा करिब 10 किलोमिटर सडक कालोपत्रे गर्न निर्माण कम्पनीले 68 करोडको लागत सम्झौता गरेको छ। कोरोना असर तथा आवश्यक व्यवस्थापनका कारण आयोजना निर्माणको काम केही समय ढिलाइ भएको भए पनि अब चाँडै काम सुरु गर्ने र सम्झौता अवधिभित्र निर्माण सम्पन्न गरिसक्ने निर्माणको जिम्मा पाएको कालिका कन्स्ट्रक्सन प्रालीका इन्जिनियर प्रतीक मकाजुले बताउनुभयो। ठेक्का लगभग हाम्रो असार साउनतिर ठेक्का हुने बित्तिकै जुन यो अब कोभिडको पेन्डेमिकले गर्दाखेरि काठमाडौँ उपत्यकामा पनि अब प्रोहिबिटी अर्डर जारी गरेको सबै रिसोर्सहरू हामीले काठमाडौँबाट नै मोबिलाइज गर्नुपर्ने भएर चाहिँ हामीलाई चाहिँ एकदम गाह्रो भयो। किनकि त्यतिखेर अब गृह मन्त्रालयले पनि अब आफ्नो पास जारी गर्नमा एकदम कडाइ गरेको, अब पास पनि जारी नगरेको अवस्थामा चाहिँ हामीले सबै माल मेटेरियल र रिसोर्सहरू काठमाडौँबाट मोबिलाइज गर्नुपर्ने भएकोले चाहिँ हामीले यहाँ साइट प्लानिङ गर्न चाहिँ ढिलो भयो। तैपनि अब हाम्रो आयोजनाको अब 2 वर्ष छ। अब हामी सकेसम्म चाहिँ हामी आयोजना अवधिभित्र नै काम सक्छौँ। कमिङ सन्डेबाट चाहिँ हामी काम चाहिँ साइड ब्रेक गर्ने सुरु गर्ने हामीले टार्गेट राखेका छौँ।
धनगढीका सडकका कारण वर्षेनी धुलो र हिलोले आक्रान्त बनेका स्थानीयहरूले सडक मर्मत तथा पुनर्निर्माण भई सहजताको अनुभूति गर्नेछन्। यसका साथै आफ्नै घर आँगनमा निर्माण हुने र भइरहेको आयोजना बलियो र दिगो बनाउन सरकार तथा सरोकारवालासँगै आम नागरिकहरूले समेत निगरानी गर्न आवश्यक देखिन्छ। लोकु सिंह ठकुरी, STS न्यूज, धनगढी। कञ्चनपुरमा सशस्त्र प्रहरीले करिब 1.25 लाखको अवैध सामान बरामद गरेको छ। सशस्त्र प्रहरी नेपाल नम्बर 35 गण हेडक्वार्टर शैलेश्वरीबाट खटेको टोलीले कञ्चनपुरका पुनर्वास, बेलौरी, थापाचोक, फटिया र खल्ला मछेट्टी इलाकाबाट 1,73,550 रुपैयाँ बराबरको अवैध सामान बरामद गरेको हो। सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर एयरले भारतबाट अवैध रूपमा भित्र्याइएको मोबाइल, बिडी, प्याज, ब्याट्री, माछा, कुखुरा बरामद गरेको बताउनुभयो। त्यस्तै सोही क्षेत्रबाट सालको काठ समेत बरामद गरेको उहाँले बताउनुभयो। बरामद गरेको सामान वन, क्वारेन्टाइन तथा भन्सार कार्यालय गड्डाचौकी कञ्चनपुरमा बुझाइएको सशस्त्र प्रहरी उपरीक्षक एयरले जानकारी दिनुभयो। सरकारले निकै महत्त्वका साथ सञ्चालन गरेको लैङ्गिक हिंसा विरुद्धको 16 दिनी अभियान हिंसा न्यूनीकरणमा महत्त्वपूर्ण साबित भएको सरकारवालाहरूले बताएका छन्। अभियान सञ्चालनपछि हिंसाका घटना बाहिर आउने क्रमसँगै मानिसमा जागरण समेत बढेकोले हिंसा विरुद्ध खुलेर बोल्न सक्ने क्षमताको विकास भएको उनीहरूको दाबी छ। व्यावहारिक रूपमा अभियानको प्रभावकारिता, हिंसामा आएको कमी र गैर सरकारी संस्थाहरूले होटल केन्द्रित कार्यक्रमहरूका बारेमा भने कतिपयको साझा र गम्भीर प्रश्न पनि छ। लैङ्गिक हिंसा न्यूनीकरणका लागि प्रत्येक वर्ष अङ्ग्रेजी महिनाको नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म अन्तर्राष्ट्रिय अभियानको रूपमा मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाउने क्रम जारी छ। लैङ्गिक हिंसा विरुद्धको अभियान सञ्चालन हुन थालेपछि हिंसाका घटना दिन प्रतिदिन बाहिर आउन थाल्नु यो अभियानको सकारात्मक पक्षको रूपमा बुझिएको छ। यस्ता अभियानले मानिसहरूमा जागरण ल्याउने तथा यसबारे खुलेर बोल्न सक्ने क्षमताको विकास भएको र अभियानले समुदाय स्तरमा हिंसा न्यूनीकरण तथा सकारात्मक व्यवहार परिवर्तनमा सहयोग पुगेको जानकारहरू बताउँछन्। अब यो लैङ्गिक हिंसा 16 दिने जो अभियान चलिरहेको छ यसले असाध्यै राम्रो काम गरेको छ र पहिलाको दाँजोमा अहिले चाहिँ केही घटेको पनि छ र यो अभियानले केही कम गाउँघर समाजमा कम हुँदै गइरहेको अवस्था छ। किनभने यो अलिकति गाउँघरमा उनीहरूलाई सचेतनाका कुराहरू र ल है यो यसरी जानुपर्छ, यसमा चाहिँ अब उमेर पुगेपछि विवाह गर्नुपर्छ, घरमा के शिक्षित कुराहरू र उनीहरू अभिभावकलाई पनि सम्झाउने बुझाउने क्रममा उनीहरू चाहिँ यो अभियानले चाहिँ उनीहरू धेरै भन्दा धेरै मद्दत पुगाएको छ। अब केही हल्का चेतना हुन्छ, छोरीले पनि एउटा मानव हुन्, छोराछोराकै हुन् र यो छोरीले पनि जुनसुकै काम पनि गर्न सक्दो रहेछ भन्ने कुराहरू जो अहिलेको एउटा राजनीतिक परिवेशले एउटा देशले यो नेपालमा बनेको कानुनले पनि एउटा छुट्टै दिएको कारणले अहिले मान्छेहरू बल्ल बल्ल छोरीहरू त्यति नराम्रो होइनन्, छोरीहरूमा पनि सन्तुष्टि हुनुपर्छ भन्ने अहिले चाहिँ हल्का हल्का 100मा धेरै त होइन 5%सम्म यो छ अहिले। अब यस्तो यस्तो कार्यक्रम गरेर गरास लेभलमा लैजाँदाखेरि त सपोर्ट हुन्छ नि होइन। ठिकै हो, छोरी जन्माउँदाखेरि पनि राम्रै हुँदो रहेछ, बरु छोराछोराकै हामीले पढाउन सक्नुपर्छ, लेखाउन सक्नुपर्छ, सारा कुराहरू गरेपछि छोरी पनि ठिकै हुन् भन्नेसम्म अहिले तल सपोर्ट गर्छ। महिला तथा बालबालिकाहरूको मानव अधिकारको संरक्षण गर्न, उनीहरूको सम्मानपूर्वक बाँच्न पाउने हक अधिकारको सुनिश्चित गर्न तथा विकासको समान साझेदारको रूपमा स्थापित गरी लैङ्गिक समानता कायम गरी यस अवधिमा लैङ्गिक हिंसा विरुद्धमा विविध जनचेतनामूलक कार्यक्रम गरी यसलाई अभियानको रूपमा मनाउने गरिएको हो। 16 दिनसम्म मनाइने यो अभियानमा र्याली, जुलुस तथा विभिन्न ठूला कार्यक्रमहरूलाई महत्त्व दिइँदै आएको भए पनि यस वर्ष भने कोरोनाको असरले सामान्य रूपमा मनाइँदैछ। हिंसा न्यूनीकरणका लागि महिलाहरू सशक्त हुनुपर्ने तथा आफ्ना बालबालिकाहरूसँग उत्प्रेरणापूर्ण सकारात्मक व्यवहारको खाँचो पर्ने घोडाघोडी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र बहादुर सिंहको धारणा छ। हजुरहरूको सबैको एउटै भएस छ, श्रीमानले छोड्यो भने के गर्ने, छोड्यो भने तपाईँहरू बाँच्न सक्नुहुन्न साँच्चीकै, तपाईँहरू भत्केरै जाने हो, यही बाँच्न सक्दैनौँ भन्ने कारणले अब हामी कति दिनसम्म विभेदी भएर बस्ने। श्रीमानले अर्को श्रीमती ल्याउँदाखेरि पनि हामी सहनुपर्छ, अन्याय तपाईँहरू सहने, अनि विभेद भयो भने पनि तपाईँहरू त्यो प्रपार्टीलाई चाहिँ अब हामीले चाहिँ चेन्ज गरेर जाउँ। म माइती घरमा 20 वर्ष 22 वर्ष बस्ने हो, बाँकी तेरो 50 वर्ष तैँले त्यो केटासँग जीवन बिताउनु पर्ने हो,
त्यो केटो त्यो 50 वर्ष जीवन बिताउने केटो तिम्रो सही छ कि गलत छ? त्यसले खुवाएको खाजा घरबाट चोरेर ल्याएको पैसा हो कि आमाबाबुले चाहिँ दिएको पैसा हो अथवा कमाएर ल्याएको पैसा हो? तिमीले अहिले गर्ने व्यवहार त्यो सधैँ गर्ने हो कि होइन? यो कुरामा तैँले चाहिँ ख्याल गर्छस् कि गर्दैनस्? यति कुरालाई चाहिँ ख्याल गरेर मेरो भविष्य यसैसँग राम्रो हुन्छ भने तिमीहरू 20 वर्षपछि तिमीहरूको बिहा गरिदिन्छौ, हामी गरिदिन्छौँ, तिमीहरू चाहिँ अहिले सँगै केही फरक पर्दैन, त्यसो विवाह अहिले नगर भनेर हामी भन्दैनौँ। त्यो नभनेका कारणले चाहिँ बालबच्चाहरू चाहिँ आत्महत्या गर्नतिर अहिले चाहिँ उद्धत भइरहेछ। पछिल्लो समय समुदायमा हुन सक्ने विभिन्न हिंसा न्यूनीकरणमा सरकारले समेत चासो बढाएको छ। सरकारले लक्षित समुदायमा पुगी हिंसाको अवस्था र प्रकृति बुझ्ने, उनीहरूको उद्धार तथा सहयोगमा जोड दिने लगायतका कार्यहरू समेत अघि बढाएको छ। लैङ्गिक हिंसा विरुद्धको अभियानलाई हरेक वर्ष महत्त्वको साथ मनाइने गरेको र समुदाय स्तरमा यसको सकारात्मक प्रभाव देखिन थालेको घोडाघोडी नगरपालिकाका उपप्रमुख प्रेम कुमारी थापा बताउनुहुन्छ। 16 दिने लैङ्गिक हिंसा विरुद्धका कार्यक्रमहरू हामी गरिरहेका छौँ। हामी घोडाघोडी नगरपालिकामा 12 वडामा हामीले यो कार्यक्रम गरेका छौँ। यसको सफलता भएको छ पोहोरको भन्दा अहिलेको भन्दा होइन। अर्को यसरी चाहिँ भइरहेको छ। हामीले गर्दै गरेन त्यो बारेमा हामीले कुराको उठानै गरेनौँ भने के हुन्छ भन्दाखेरि त्यो हिंसाहरू अझै बढ्दै गरेको हुन्छ। आफ्नो बुवाबाट चाहिँ छोरी सुरक्षित छैन, आफ्नो दाजुबाट दिदीबहिनी सुरक्षित छैन। यस्तो किसिमको हाम्रो अहिले चाहिँ घरभित्रैबाट चाहिँ हिंसा हुँदो रहेछ। हिजो पनि हुन्थ्यो होला तर त्यो चाहिँ बाहिर आउँदैन थियो। अहिले चाहिँ घरबाट बाहिर आएको छ। यो खुसीको कुरा हो। जब बाहिर आउँछ नि यसको न्यूनीकरण पनि हुँदै जान्छ। लैङ्गिक हिंसा विरुद्ध सरकारले अभियान नै सञ्चालन गरे पनि त्यो कतिको प्रभावकारी भयो कि लैङ्गिक हिंसामा कमी आयो त? यति मात्र नभई गैर सरकारी संस्थाहरूले विभिन्न तारे होटलहरूमा कार्यक्रम सञ्चालन गरी 1-2 जना पीडितलाई अघि सारेर अन्तर्राष्ट्रिय दाताहरूको ध्यान खिच्ने बाहेक अन्य के उल्लेख्य काम भए भन्ने प्रश्न भने सबैको साझा र गम्भीर रूपमा देखिएको छ। लोकु सिंह ठकुरी, STS न्यूज, धनगढी। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिमको तराईलाई र हिमालसँग जोड्ने छोटो सडक बन्दै। कञ्चनपुरदेखि बझाङ जोड्ने 150 किलोमिटर दैजी देउरा सडकको 11 खण्डमा काम हुँदै। सुदूरपश्चिमका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 124 जनामा संक्रमण पुष्टि। सुदूरपश्चिममा संक्रमितको संख्या 12,000 पुग्यो। भारतबाट कष्टकर यात्रा गरेर नेपाल भित्रिएका नागरिक सीमामै अटो र बस सञ्चालकबाट ठगिँदै। यात्रुले गुनासो गरे पनि सरकारी निकायले नसुनेको पीडितहरूको गुनासो। एडीबीको लगानीमा उपमहानगरका सडक स्तरोन्नतिको काम अझै सुरु भएन। जीर्ण सडक र उच्च सवारी चापले ट्राफिक व्यवस्थापन भद्रगोल। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।